दुनियाँमा मानिस अस्तित्वमा आएदेखि नै अँध्यारो उनीहरूका लागि ठूलो चुनौती बनेको थियो। आजभन्दा 1000 वर्ष पहिले जब कुनै आधुनिक सुविधा उपलब्ध थिएन त्यतिबेला पनि सूर्य अस्ताउँथ्यो र रातको अँध्यारोले धरतीलाई आफ्नो अंगालोमा बेर्दथ्यो। तब चारैतिर डरलाग्दो सन्नाटा छाउँथ्यो। भोकाएका खुङखार जंगली जनावर आहाराको खोजीमा घुम्ने गर्दथे। त्यो समय मानिसलाई आफ्नो ज्यान जोगाउन कठोर चुनौतीको सामना गर्नुपर्दथ्यो। अनि त्यही चुनौतीलाई चिर्न र आफ्नो जीवन बचाउन फरक फरक समयमा मानिसले अनेक प्रयास गरे। हुन त हजारौं वर्षको यो यात्रामा मानिसलाई खासै सफलता प्राप्त हुन सकेको थिएन, तर तिनै हजारौं वर्षमा गरिएका फरक फरक प्रयासका कारणले आज 21 शताब्दीमा यस्ता उपकरण बनिसकेका छन् जसका कारण रात र दिनमा केही फरक बाँकी रहेन। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी रातको घनघोर अँध्यारो चिरेर उज्यालो पार्ने साधन लालटिन र ल्याम्पको इतिहासका बारेमा चर्चा गर्नेछौँ। लिथिक एजलाई स्टोन एज पनि भन्ने गरिन्छ। 25 लाख ईसापूर्वदेखि लिएर 3000 ईसापूर्वसम्मको समयलाई स्टोन एज अर्थात् ढुङ्गे युग भन्ने गरिन्छ। यसलाई पनि 3 भागमा बाँडिएको छ। प्यालियोलिथिक स्टोन एज अर्थात् प्राचीन ढुङ्गे युग, मेसोलिथिक स्टोन एज अर्थात् मध्य ढुङ्गे युग र नियोलिथिक स्टोन एज अर्थात् नवीन ढुङ्गे युग। 25 लाख वर्ष ईसापूर्वदेखि लिएर 10000 ईसापूर्वसम्मको समयलाई प्यालियोलिथिक स्टोन एज भन्ने गरिन्छ। त्यो समय मानिससँग केही पनि साधन थिएन, कहाँसम्म भने मृत शरीरलाई के गर्ने भन्नेसम्म पनि उनीहरूलाई केही आइडिया थिएन, अर्थात् उनीहरू केही जान्दैनथे। अनि यो त्यही समय थियो जतिबेला रातको अँध्यारोबाट बच्नका लागि के गर्ने भन्ने उनीहरूसँग कुनै उपाय पनि थिएन। चन्द्रमाको उज्यालो नै रातमा प्रकाशको एकमात्र साधन थियो। समय बित्दै गयो, मानिसहरूमा केही चेतनाको विकास हुँदै गयो र मानिसहरूले बिस्तारै स्टोन टुल्स बनाउन, शिकार गर्न तथा आगो बाल्न सिके। विभिन्न आर्कियोलोजिस्टका अनुसार त्यही समयमा आगो पत्ता लगाइएको थियो। त्यसको प्रमाण हथनोरा नामक भारतको एउटा गाउँको गुफामा फेला परेको थियो जुन मध्य प्रदेशको होसङ्गाबादमा नर्मदा नदीको किनारमा रहेको छ। त्यो समयसम्म मानिसलाई ढुङ्गालाई आपसमा रगडेर या काठलाई आपसमा रगडेर आगो उत्पन्न गर्न सकिन्छ भन्ने थाहा भइसकेको थियो। आगो पत्ता लागेपछि मानिसले खाना पोलेर खान थाले भने राति त्यसैबाट उज्यालो बनाउने गर्दथे। सुरुवातमा आगोका लागि पात्र काठ बाल्ने गरिन्थ्यो। त्यसपछि मिडिल स्टोन एजको समय आयो। 10000 ईसापूर्वदेखि 8000 ईसापूर्वको समयलाई मिडिल स्टोन एज भनिन्छ। यस समयमा तीर भालाका हतियार साथै कृषि फर्म र सहरहरूका विकास भएका थिए। आर्कियोलोजिस्टहरू 8000 ईसापूर्वदेखि 3000 ईसापूर्वको समयलाई न्यू स्टोन एज मान्ने गर्दछन्। त्यो समयसम्म मानिसले पहिलाको तुलनामा धेरै प्रगति गरिसकेका थिए। त्यति बेलासम्म मानिसले खेती गर्न र जनावर पाल्न सिकिसकेका थिए। आर्कियोलोजिस्टहरूका अनुसार त्यही समयमा अनेक पुराना सभ्यतामा पहिलोपटक दियोको प्रयोग गरिएको थियो। यसको प्रमाण आज पनि मेसोपोटामिया र मोहनजोदाडो जस्ता सभ्यतामा फेला पर्दछन्। विशेषज्ञहरूको के भनाइ छ भने आगोको आविष्कारपछि मानिसले यसलाई कुनै ठोस वस्तुका साथमा प्रयोग गर्न थाले जसले गर्दा एक स्थानबाट अर्को स्थानसम्म लैजान सहज भयो। सुरुवातमा ढुङ्गा खोपेर दियो बनाइएको थियो। त्यसको प्रमाण आज पनि बेबिलोन र मिश्रको सभ्यतामा फेला पर्दछ। तर बिस्तारै सभ्यताको विकासका साथ माटोको दियो पनि बन्न थाल्यो। माटोको दियो मोहनजोदाडोको उत्खननमा पाइएको थियो। उनीहरू दियो बाल्न जनावरको बोसो, वनस्पति तेल र घिउलाई इन्धनका रूपमा प्रयोग गर्ने गर्दथे। हडप्पन सभ्यता उत्कर्षमा रहेको त्यही अवधिमा 3500 ईसापूर्वदेखि लिएर 1000 ईसापूर्वसम्म उनीहरू जनावरको प्रयोग गरी दियो बाल्ने गर्दथे। आर्कियोलोजिस्टका अनुसार उज्यालोका लागि मसालको प्रयोग पनि सबैभन्दा पहिला हडप्पन सभ्यतामा नै गरिएको थियो। मैनबत्तीको आविष्कार। समयको क्रमसँगै प्रकाशको खोजमा पनि धेरै नै विकास हुँदै गयो। त्यसपछि मैनबत्तीको आविष्कार भयो, तर मैनबत्तीको आविष्कार कसले गर्यो भन्ने बताउन धेरै कठिन छ, किनकि मैनबत्तीको प्रयोग धेरै युगबाट हुँदै आएको देखिन्छ। सबैभन्दा पहिला मैनबत्तीको प्रयोग मिश्रमा 3000 ईसापूर्वमा भएको थियो, त्यसपछि रोममा विकास भएको थियो। केही इतिहासविदहरू मैनबत्तीको प्रयोग चीनमा 2000 ईसापूर्वमा गरिएको थियो भन्ने गर्दछन्। त्यतिबेला मैनबत्तीका लागि मैन बनाउन फरक फरक पदार्थलाई इन्धनका रूपमा प्रयोग गर्न थालियो। त्यसै अन्तर्गत समयसँगै मानिसहरूले मैनबत्ती बनाउनका लागि मौरीको चाका पनि प्रयोग गर्न थाले। मैनबत्तीमा क्रमशः सुधार हुँदै गयो। पछि युरोपियन देशहरूमा तेल र वाक्स मिलाएर मैन निर्माण गरियो र त्यसबाट मैनबत्ती बनाइयो।
त्यतिबेला रोममा मैनबत्तीको प्रयोग सबैभन्दा धेरै हुन थाल्यो जसका कारण त्यहाँ मैनबत्ती बनाउन फरक फरक इन्धन बनाउन थालियो मैनबत्तीका लागि मैन बनाउन उनीहरूले व्हेल माछाको बोसो प्रयोग गरेका थिए बल्बको आविष्कार नहुँदासम्म युरोपियन देशमा मैनबत्तीबाट धेरै उज्यालो आउने गरी घर बनाउने गरिन्थ्यो 19औं शताब्दीमा जब मैनबत्तीको प्रयोग धेरै नै हुन लाग्यो तब यसको निर्माण व्यावसायिक रूपमा गर्न थालियो सन् 1834मा जोसेफ मोर्गनले मेसिन निर्माण गरी त्यसको प्याटेन्ट पनि लिए त्यो मेसिनबाट एक घण्टामा लगभग 1500 मैनबत्ती बनाउन सकिन्थ्यो मेसिनबाट मैनबत्ती निर्माण चाँडो हुन थालेपछि त्यसको मूल्य पनि कम भयो लालटिनको आविष्कार 9औं शताब्दीसम्म रातको उज्यालोका लागि जनावरको बोसो या घिउबाट बनाइएको इन्धन प्रयोग गरेर दियो या मैनबत्ती बाल्ने गरिन्थ्यो अनि राति कतै जानु पर्यो भने मसाल बनाउने गरिन्थ्यो तर त्यो त्यति उपयोगी साबित हुन सकेन किनकि रातको समयमा आँधीहुरी चल्दा त्यो निप्थ्यो त्यसैले खोजकर्ताहरू यस्तो दियो बनाउन चाहन्थे जसलाई हावाफुरी चलेको वा पानी परेको बेलामा पनि प्रयोग गर्न सकियोस् त्यही आवश्यकताले लालटिनको आविष्कार भयो लालटिनको आविष्कारको श्रेय मोहम्मद इब्न मुसा इब्न साकिरलाई जान्छ उनी अरबका खोजकर्ता थिए मटीतेल पत्ता लाग्नुभन्दा पहिला लालटिनमा घिउ र जनावरको बोसो हालेर बाल्ने गरिन्थ्यो हुन त चीन र भारतमा पनि उत्खननका बेला लालटिन जस्तो देखिने दियो फेला परेको हुँदा यसको आविष्कार कसले गर्यो त्यो यकिनका साथ भन्न सकिने अवस्था छैन सन् 1689मा कोइलाको खोजपछि कोइलाबाट बल्ने ल्याम्प बनाइयो जसको प्रयोग धेरै वर्षसम्म उज्यालोका लागि गरियो तर मटीतेलको खोजपछि त्यो नै प्रकाशको मुख्य स्रोत बनेको थियो कहाँसम्म भने त्यसको प्रयोग रेलगाडीलाई सङ्केत दिन पनि गर्न थालिएको थियो र पुराना दिनमा त्यो टर्च सरह नै प्रयोग गरिन्थ्यो केरोसिन आयल जसलाई भारतमा मिट्टीका तेल र नेपालमा मटीतेल भन्ने गरिन्छ त्यही नै लालटिन आविष्कारको कारक बन्यो आज पनि भारत र नेपालका कतिपय गाउँमा उज्यालोका लागि लालटिन प्रमुख माध्यम भएको छ ग्यास ल्याम्पको आविष्कार 17औं शताब्दीसम्म आयल ल्याम्प र कोल ल्याम्पको प्रयोग सडक घर र कल कारखानाहरूमा गर्न थालिएको थियो तर त्यसलाई बाल्न धेरै समय लाग्ने र दिनदिनै त्यसको सिसा सफा गर्नुपर्ने अनि इन्धन भर्नुपर्ने भएकोले निकै झन्झटिलो थियो वनस्पतिको तेल व्हेलको बोसो वा मैनबत्तीको प्रयोग गर्दा कारखानाको काम ढिलो हुने गर्थ्यो किनकि त्यसलाई बाल्न समय लाग्थ्यो र पर्याप्त उज्यालो पनि हुँदैनथ्यो युरोपमा इन्डस्ट्रियल रिभोल्युसन भएपछि धेरै कम्पनीहरू त्यस्तो ल्याम्प किन्न चाहन्थे जसले राति पनि राम्ररी उज्यालो दियोस् र धेरै समय टिकोस् त्यसपछि सन् 1800मा नयाँ प्रकारको इन्धन बनाउन थालियो त्यसलाई बनाउन कोइलालाई बन्द कन्टेनरमा निश्चित तापमानमा तताइन्थ्यो अनि त्यसबाट निक्लने ग्यासलाई प्रेसरका माध्यमले आवश्यक भएको ठाउँमा भर्ने गरिन्थ्यो र त्यसको प्रयोग ग्यास ल्याम्पका रूपमा गर्न थालियो त्यही ग्यास ल्याम्प धेरै वर्षसम्म सडक बत्ती र घोडागाडीमा प्रयोग गरियो सेफ्टी ल्याम्पको आविष्कार 18औं शताब्दीमा खानीमा उत्खननको काम सुरु भएपछि त्यस्ता ल्याम्प खतरनाक साबित भए किनकि त्यसबाट धेरै ताप निक्लन्थ्यो अनि खानीमा ग्यास रसाउनाले आगो लाग्ने सम्भावना धेरै हुन्थ्यो त्यसैले हम्फ्री डेभीले सन् 1815मा ब्रिटेनमा सेफ्टी ल्याम्प आविष्कार गरे जुन निकै सुरक्षित थियो त्यसमा वायरगन जडान गरिएको थियो जसले आगोबाट निक्लने ताप सोसेर त्यसको तापमान कम गर्दथ्यो अनि आगोलाई हावाबाट बचाएर सन्तुलित राख्दथ्यो त्यसैबाट कोइलाको खानीमा उज्यालो पार्ने गरिन्थ्यो जसले गर्दा आगो लाग्ने खतरा हुँदैनथ्यो कोलम्यान आर्क ल्यान्टर्न 19औं शताब्दीको अन्त्यसम्म धेरै थरीथरीका ल्याम्प वा लालटिन बनाइसकिएको थियो जुन फरक फरक इन्धनबाट बल्ने गर्दथे मटीतेल ग्यासोलिन बोसो यहाँसम्म कि सन् 1878मा लाइट बल्बको पनि आविष्कार भइसकेको थियो यदि तपाईँले बल्ब आविष्कारको इतिहास हेर्नु भएको छैन भने हाम्रा पुराना श्रृङ्खला सर्च गरेर हेर्न सक्नुहुन्छ त्यहाँबाट तपाईँलाई बल्बसँग जोडिएका सबै जानकारी प्राप्त हुनेछ यसरी ढुङ्गे युगदेखि आजको युगसम्म आइपुग्दा रातको अन्धकार हटाउन प्रयोग गरिने लाइटका विभिन्न साधनहरूमा व्यापक परिवर्तन भइसकेको छ हुन त कतिपय दर्शकहरूले त टुकी बत्तीको प्रयोग पनि धेरै गर्नुभयो होला टुकी बत्ती पनि लालटिनकै अविकसित प्रारम्भिक रूप हो तर अहिलेको आधुनिक युगमा आइपुग्दा अब भविष्यमा खनिज तेलबाट प्रकाश दिने यी लाइटका साधनहरूको बिस्तारै लोप हुनेछ फरक यति हो कि गरिब अनि अविकसित देशका गाउँहरूमा जहाँ बिजुली बत्ती अझै पुग्न सकेको छैन त्यहाँ टुकी र लालटिन त्यसरी नै बलिरहनेछ जसरी हिजोका दिनमा हामीले बाल्ने गर्थ्यौँ दर्शकवृन्द
आउनुहोस् अब हामीले विज्ञान र प्रविधिलाई अझ नजिकबाट बुझ्न हलिउडमा बनेका त्यस्ता फिल्महरूको बारेमा चर्चा गर्छौँ जसले तपाईँको सोच्ने र कल्पना गर्ने क्षमतालाई अझ व्यापक बनाउनेछ। यदि तपाईँ खगोल विज्ञानमा चासो राख्नुहुन्छ भने त झनै तपाईँले यी फिल्महरू हेर्न नछुटाउनुहोला। यो हो एकमात्र विज्ञान कथा बताउने युट्युब च्यानल फिल्मी कथा। यसको लिङ्क तल डिस्क्रिप्सन बक्समा रहेको छ, हेर्न नभुल्नुहोला। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईँलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईँलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईँलाई प्राप्त होस्। आजका लागि यति नै, अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्, नमस्कार।